खाली त मोबाइल र ल्यापटपमा आँखा गाडे बस, अरू काम छैन के रे? के गर्ने होला, कसैले बुझ्दैन मेरो भावना। नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँलाई स्वागत छ। म शङ्कर भुषाल। दर्शक वृन्द, आज पनि तपाईको टेलिभिजन सेटमा सदाझै कार्यक्रम जीवन सहयात्रा लिएर उपस्थित भइसकेका छौँ। सदाका श्रृङ्खलाहरूमा तपाईले देखिरहनु भएका ती नवजोडी जस्तै आज पनि हामीले एक नवजोडीलाई लिएर आएका छौँ जो उदाहरणीय हुनुहुन्छ समाजको। बिहे गरिकन पनि एकदमै खुसी भएर समाजलाई उदाहरणीय पात्र भनेर देखाउन सफल एक जोडीको कथा लिएर आजको कार्यक्रममा यहाँहरूको सामु उपस्थित भएका हौँ। दर्शकवृन्द, स्वागततर्फै लाग्छु म। स्वागत छ। नमस्कार, धन्यवाद। तपाईलाई म एउटा प्रश्न गर्छु। खास गरी आफ्नो श्रीमतीको लागि चाहिँ खुसी खोज्दै हिँड्दा कतै तपाईको प्रगति, तपाईको चाहिँ भनौँ न एक किसिमको उद्देश्य, तपाईको चाहिँ करियरले सफलता पाएन कि अथवा आफ्नो करियरलाई बिर्सिनु पो भयो कि? नै, करियर नै यही हो मैले ठाने। जस्तो हुन्छ नि त, अरूको श्रीमानहरूको प्रगति देख्दा कहिलेकाहीँ डाहा पनि लाग्दो। खास गरी अरूको श्रीमानहरूले कार जोडे, घर जोडे अथवा चाहिँ धेरै श्री सम्पत्ति जोडे भन्ने पनि हुन्छ होला। आफ्नो श्रीमान एउटा भनौँ मध्यम स्तरीय परिवारमा चलिरहेको मान्छे, हुर्किरहेको मान्छे अथवा अहिले मध्यम स्तरीय नै हुनुहुन्छ। खास गरी यहाँहरू उदाहरणीय जोडी त हुनुहुन्छ, तर कहिलेकाहीँ अरूका श्रीमानहरूले प्रगति गरेको देख्दा डाहा पनि त लाग्दो होला। लाग्दैन। सबैभन्दा ठुलो प्रगति भनेकै दुवैजना खुसी हुन सक्नु हो। खुसी भएकै छौँ, ती भए पुग्यो। तपाईहरुसँग कुराकानी गर्दा एकदमै फरक अनुभूति भइराखेको छ मलाई। खास गरी तिमी आयो, खाना रेडी छ, खाना खाऊ। अब कतिपय जोडीहरु मैले खाना बाहिर खाइसके बित्तिकै आज फेरि पिएर आएकी तिमीले? तिमीले कमाएर दिएका थियौ, के भन्नु छ? अदालत पुग्ने गर्छन्। असन्तुष्टि भयो होला है, भुइँमा रहेछ देख्दै देखिन। हैन, ठिकै छ। कति बज्यो? अनि आन्टी गइसकिन्? 11 बज्यो। आन्टी त बिहानै गइसक्नु भयो।
2-3 दिन आउँदिन भन्नुहुन्थ्यो खै के को टुर छ अरे ए हो र मलाई नभनी गएछन् त तपाईँ सुत्दै हुनुहुन्थ्यो मलाई भन्नु भनेर जानुभयो ए सुन त चिया बनाइराख न म बाथरुम गराउँछु ए हस् अङ्कल अरूको बुढाले कम्पनी हाँकेर बसेछन् कोही विदेश गएर टन्न पैसा कमाएका छन् उसको हेर न उसको यही बसेर केही गर्छु भन्दैमा जिन्दगी गइसक्यो यस्तासँग बिहे गरेर मेरो भाग्य फुटेको ए तिमी आयो खाना रेडी छ खाना खाऊ मैले खाना बाहिर खाइसकेँ आज फेरि लिएर आएको तिमीले तिमीले कमाएर दिएका थियौ अदालत निर्देशन के गरेको छु र छुनु हुँदैन तिमीलाई म आन्टीले भन्छु 2-3 दिनमा आउँछ भनेको होइन प्लिज मनिषा मेरो भावना बुझ्यो के भावना छोरी जस्तो मान्छेले यस्तो कुर्दृष्टि राख्न तपाईँलाई लाज लाग्दैन म त्यस्तो खालको केटी होइन बुझ्नुभयो तँ बढी हुन नखोज केटीहरू कस्ता हुन्छन् मलाई थाहा छ मैले जे भन्छु त्यही खुरुक्क मान थुक्क बाबी मैले त तँलाई बाउसम्म मानेको थिएँ तर मै माथि गिते नजर लगाउने म सबलाई भनिदिन्छु ए तँ सबैलाई भन्नी तँ बाहिर जान पाएको भन्छेस् आन्टी वाह वाह यही दिन देख्थ्यो मैले ठिक्क पिपासु तिमी यही छौ के भयो अचम्म लाग्यो मलाई थाहा थियो तैँले मनिषालाई लामो समयदेखि यस्तै व्यवहार गर्दै आएको थिइस् त्यही भएर आज हेर न म दिक्क भइसकेँ बुढीको कसरतले के लाग्छ तिमीलाई म गलत हो मलाई थाहा होइन म जान्छु यहाँ या तेरिका किन यसरी हातदेखि तिमी अहिले आन्टी आयो भने नराम्रो सोच्नुहुन्छ हे, फेरि आन्टी त्यसको त नामै सुन्नु मन छैन मलाई त्यही पनि त्यो त अफिस गएकी छ डर नमानिकन बस न हेलो नानी सन्चै छस् फोन नि गरिदिनुहोस् त म सन्चै छु आमा काम गर्दा गर्दै फुर्सद नभएर हो म एकदम यहाँ बिरामी छु अलिकति पैसा पठाइदिन्थिस् कि भनेर खासै पैसा त छैन आमा थोरै भयो नि पठाउँछ नि अहिले फोन राखेँ है आमा ल ल हे भगवान् यता पैसाको अभाव उता त्यो घरको व्यवहार के गर्नु उफ्स जेसुकै होस् काम गर्दिनँ आजबाट गएर भनिदिन्छु बाँकी पैसा लिएर आउँछु काम त अरू पनि पाएला नि नमस्ते बाहिर जानु लाग्नु भएको एउटा कुरा भन्नु थियो आज छिटो जानु पर्ने थियो र भन न के कुरा हो आन्टी म आजदेखि काममा आउँदिनँ भन्नलाई हो ल के भयो आज एक्कासी पैसा त दिएकै छु त घरमा के भयो कि त्यस्तो के होइन आन्टी नघाटी भन त के भयो तपाईँलाई नराम्रो लाग्ला अब कसरी भन्नु कस्तो के कुरा हो भन न किन नराम्रो लाग्नु 1-2 महिनादेखि अङ्कलले मलाई
यो कसरी हुनसक्छ? ठिक छ, आज तिमी यही काम गर, म पनि अफिस जान्न। आन्टी 2-3 दिनको लागि बाहिर जानु बस्नु भन्थ्यौ, म नभएको मौका छोपेर उसले के गर्दो रहेछ तिमीलाई? यति कुरा सत्य हो भने म उसलाई रङ्गे हात समात्छु। मलाई केही अप्ठ्यारो त पर्दैन नि। तिमीलाई केही हुन्न, म छु नि। यही कुरा थाहा पाउँथ्यो मैले। घरमा काम गर्दाखेरि एउटा गरिब केटीको म नभएको बेलामा अस्मिता रोक्नु खोज्नु तैँले? मलाई माफ गर, म कसरी अनियन्त्रित भएँ मलाई नै थाहा छैन। यो सब तनावले हो। यसलाई ठुलो इस्यु नबनाऊ। मनिषा, मैले केही गरेको छैन भनिदेऊ न। पख तँलाई। आखिर तैँले फसाइस छाडी छैन मलाई? तैँले किन बुझिनस् यसको पछाडि के कारण थियो भनेर? अपराध केले हुन्छ तँलाई थाहा छ? अभावले। तेरो र मेरो सम्बन्धमा समझदारी बढेको भए आज यो अवस्था आउँथ्यो? तैँले कहिल्यै बुझिनस् मेरो चाहना, तैँले कहिल्यै बुझिनस् मेरो भावना। तैँले आफ्नो योजना के बताइस् कहिले? मैले नि श्रीमतीको माया पाएको भए आज मैले अरू विकल्प खोज्नु पर्थ्यो। त्यही भएर म विकल्प खोज्न थालेँ।